नमस्कार आदि दर्शक आज हामी विशेष कुराकानीमा विशेष सम्वादमा छौँ आज हामी देशको आर्थिक समृद्धिको बारेमा विकासको बारेमा केबुल टेलिभिजनहरूको मात्र होइन हामी केबुल एसोसिएसनको बारेमा र समग्र रूपमा देशको सञ्चार क्षेत्रको बारेमा प्रविधि क्षेत्रको बारेमा र पछिल्लो समय जुन किसिमको डिस होमले फर्को माऱ्यो यसको बारेमा र ब्याङ्किङ क्षेत्रको बारेमा वित्तीय क्षेत्रको बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ हाम्रो बेचमा एउटा कुशल व्यक्तित्व हुनुहुन्छ व्यवसाय व्यक्तित्व हुनुहुन्छ डिस होमका प्रबन्धक निर्देशक सुधि आचार्य तपाईँलाई यो विशेष सम्वादमा स्वागत गर्न चाहन्छु जाडो हुन्छ नमस्कार सर दुई कसरी अगाडि बढिरहेको छ सञ्जाल र समयन्त्र राष्ट्रव्यापी रूपमा भएन अब हुन त हामी सुरुदेखि नै राष्ट्रव्यापी नै हौँ होइन अब यो लास्ट चाहिँ तिन चार वर्षमा चाहिँ हामीले धेरै ठुलो फड्को माऱ्यौँ अब अहिले यो कोभिड नाइन्टिनको अवस्थामा चाहिँ अलिकति अप्ठ्यारोहरू छन् होइन बन्द आदि इत्यादिले गर्दा लकडाउन आदि इत्यादिले गर्दाखेरि नत्र हामी यहाँसम्म आउनलाई हामीलाई दस वर्ष लाग्यो वर्षमा गरेको उपलब्धि के के बताउनुहोस् यसको अब हेरिस् दस वर्षमा हामी एकदम सामान्य उसबाट सुरु गरेको टेक्नोलोजीको कुरो थियो धेरै ग्राहकहरूले बुझ्नुहुन्थेन होइन कस्तो तरिकाले चाहिँ टेलिभिजन हेर्ने सबै झ्यार झ्यार एउटा सँग राम्रोसँग हेर्ने अवस्था थिएन त्यो अवस्थालाई चाहिँ यो डिजिटल प्लेटफर्म त्यति बेलादेखि नै सरकारले डिजिटल प्लेटफर्म भनेर टु थाउजन्ड फिफ्टिनमा भन्यो हामीले टु थाउजन्ड टेनदेखि डिजिटल प्लेटफर्म चाहिँ इन्ट्रोड्युस गरेर अहिले चाहिँ नेपालभरि हामीले आफ्नो चाहिँ व्यवसाय जमाएर बसेका छ नेपालभरि तपाईँले आफ्नो व्यवसाय जमाएर बस्दाखेरि चुनौतीहरू अप्ठ्याराहरू तपाईँले धेरै खेप्नु पऱ्यो होइन तर अहिले आएर जनतामा डिसम्प्रतिको छाप चाहिँ कस्तो पाउनु भएको छ तपाईँले देशभरिको जनताको सर्वे गर्नु भएको छ हामीले गरेका छौँ हामीले जनताले के चाहन्छन् जन। त्यही खालको हामीले चाहिँ कन्टेन्टहरू पस्केका छौँ होइन तपाईँहरूको प्राइम टाइम टेलिभिजन आउँछ हाम्रोमा त्यही भएर जनताहरूले चाहिँ डिसमलाई नै रुचाउनुको कारण मुख्य कारण चाहिँ एउटा सुलभ छ यो जहाँ पनि उपलब्ध हुन्छ एउटा प्राइसिङ वाइज पनि संसारमै कम्पेयर गर्नुभयो भने पनि एकदम अफोर्डेबल छ होइन अर्को तपाईँको सर्भिसमा चाहिँ हामी एकदम नम्बर वान हामीले चाहिँ एकदमै ग्राहकलाई सर्भिसमा एकदम फोकस गरेर सर्भिस दिइरहन्छौँ सस्तो भरपर्दो र भर पर्दैन विश्वास जनताको बिचमा जनताको बिचमा सस्तो पनि हो सस्तो पनि हो तपाईँले यसरी हेर्नु न सस्तो महँगो भनेको पर्सेप्सन हो होइन त्यो कुरा त मान्नुहुन्छ अरू केबुलभन्दा के फरक छ त बताउनु अब हामीले विभिन्न कन्टेन्टहरूको हिसाबले हेर्नुभयो भने हामीले विशेष कन्टेन्टहरू दिएछौँ होइन नेपाली चाहिँ विशेष कन्टेन्टहरू छ रमाइलो टिभी एक्सन स्पोर्ट्स हामीले कस्ता कस्ता काम गरेका छौँ हेर्नु न वर्ल्ड कप चाहिँ नेपालीमा हामीले देखाइदिउँ हामीले त्यस्तै खालको लेसि हामीले कम् कन्टिन्यू गरिरहेको छौँ अब अहिले हामी अर्को दुई हप्तामा अक्टोबर सेकेन्डमा हिन्दी फिल्म वर्ल्ड वाइड रिलिज चाहिँ नेपालमा चाहिँ डिसोमरबाट हुँदैछ जबकि अब अहिले हलहरू त सबै बन्द छन् होइन काली काली पिली भन्ने फिल्म यो वाइड चाहिँ रिलिज हुँदैछ त्यो चाहिँ डिस होमबाट तपाईँले पेपर रिभ्यूमा पैसा तिरेर त्यो फिल्म हेर्न सक्नुहुन्छ अहिले सिनेमा हलहरूमा कुनै पनि फिल्महरू चलेको छैन पनि हामी सबै क्वेसन नेपाली त हामीले सुरु गरेको पाँच छ वर्ष भइसक्यो होइन इङ्ग्लिस पनि हामी लिएर आउँछौँ अहिले हामी हिन्दी सुरु गरेका छौँ पनि हामी अवश्य ल्याउँछौँ अब अहिले नै भनौँ न हाम्रो डिसोम गो एप छ एपमा हामीले हामी मात्र छौँ अहिले एचबिओको कन्टेन्ट चाहिँ एपमा हेर्न पाउनुहुन्छ होइन त्यस्तै गरी भोलि हामी इङ्ग्लिस फिल्म पनि ल्याउँछौँ त्यसरी नै तपाईँले हिन्दी सिनेमा चाहिँ डिस्ट्रोममा किन देखाउने जमर्को गर्नुभयो के कारणले सुदिपा ठ्याक्कै भन्नुहोस् जनता जान चाहन्छ <laughs> यस्तो यस्तो नि हामी नेपाली फिल्म पनि देखाइरहेकै छौँ होइन नेपाली फिल्म हामीले सधैँ देखाइरहेकै हो हिन्दी फिल्म इङ्लिस फिल्म भनेको ग्राहकको चाहना हो ग्राहकले हिन्दी फिल्म हेर्छु इङ्ग्लिस फिल्म हेर्छु नेपाली फिल्म हेर्छु भने ग्राहकको चाहना हो त्यो त हामीले त खालि एउटा प्लेटफर्म मात्रै हो चाहने मान्छेले हेर्नुहुन्छ पैसा तिरेर हेर्नुहुन्छ सितमै हेर्ने त होइन भनेपछि हिन्दी फिल्म देखाउन नहुने भन्ने कुरो त होइन नि त मैले हिन्दी फिल्म हेर्ने दर्शकहरू छन् छन् प्रशस्तै छन् नि नेपालमा चाहिँ हिन्दी अहिले पनि हेर्नुभयो भने हिन्दी फिल्म मात्र होइन हिन्दी कन्टेन्ट हेर्ने दर्शक चाहिँ धेरै छन् होइन किन हाम्रो कन्टेन्टमा अलिकति कमजोरी छ नि त होइन नेपाली कन्टेन्ट बन्दैछ बिल्ड हुँदैछ त्यसमा हामीले सहयोग पनि गरिरहेछौँ आफ्नो हिसाबले गरिरहेछौँ तर आज आजको दिनमा सबैभन्दा अब भनौँ न हिन्दी कन्टेन्ट त वर्ल्ड वाइडै पपुलर छ नि नेपालमा मात्र होइन नेपालमा पपुलर भएको त धेरै अगाडिदेखि हो अब डिस्रोममा जनताले के के चाहेका छन् के के रुचाएका छन् भन्ने कुरा तपाईँहरूलाई थाहा हुन्छ हामीले होइन हामीले केही न केही हामीले चाहिँ त्यो रिपोर्ट हामी निकालिरहन्छौँ होइन अब मैले त्यो सार्वजनिक गरिदिउँ किन त्यसले चाहिँ भोलि तपाईँलाई अफेक्ट गर्ला अर्को कुनै कुरालाई गर अफेक्ट गर्ला किन सार्वजनिक गरेर होइन फेरि त्यो टेक्निकली पनि हामी यदि पोसिबल पसि हाम्रो लागि चाहिँ त्यो उपयुक्त हुन्छ होइन तर त्यो डेटा चाहिँ साइन्टिफिकली भेरिफाइड हुनुपऱ्यो नि त त्यो गरेर फेरि भोलिलाई कसैलाई चाहिँ कन्टेन्टको कुरा गर्दा हेर्ने के के रुचाउँछन् चा? खास चाहिँ हेर्नुहोस् मैले मलाई लागेको कुरो होइन हाम यो स्टडीको हिसाबले हेर्दा पनि रुचाउने भनेको चाहिँ नेपाली कन्टेन्टै हो खोजेको चाहिँ तर पाइरहेका छैनन्ट चाहन्छ कन्टेन्ट भनेको उनीहरूले ने खोजेको चाहिँ कस्तो भने बलिउड हलिउड स्ट्यान्डर्डको कन्टेन्ट तर सस्तोमा त्यहाँ चाहिँ त्यो मिसम्याच भइरहेछ क्या अहिलेसम्म त्यसले गर्दाखेरि अप्ठ्यारो परिरहेको कारण त्यही हो हेर्नु न आइडल भोइस जस्ता कार्यक्रमहरू चलेनन् चल्यो नि त नेपालमा खोजेको त स्ट्यान्डर्ड त त्यही स्ट्यान्डर्ड रहेछ नि त सबभन्दा बढी दर्शकको रुचि चाहिँ केमा छ राजनीतिमा छ कि सामाजिक विषयवस्तुमा छ कि आर्थिकमा छ कि खेलकुदमा छ कि अथवा अहिले मनोरञ्जनमा छ अहिले हामीले हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने नेपाली कन्टेन्टको टाइम अनुसार टाइम स्लट अनुसार हुन्छ होइन एउटा न्युजमा अहिले यो कोभिड नाइन्टिन पछि न्युज एकदम व्यापक चलिरहेछ मैले समग्रमा भने र अर्को एकदम हेर्ने भनेको फिल्म नै हो, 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 हो।, हो। यो चाहे त्यो नेपाली फिल्म होस् चाहे त्यो हिन्दी फिल्म होस् चाहे त्यो इङ्लिस फिल्म होस् सबैभन्दा धेरै हेरिने भनेको यो फिल्महरू नै हुन् स्पेसली यो कोभिड नाइन्टिनको लकडाउनमा हामीले देखेको डेटाले चाहिँ त्यो भन्छ त्यसो न्युज भ्युजमा चाहिँ दर्शकको रुचि छ रुचि छ छ अवश्य छ अहिले यो न्युज त स्पेसली कोभिड नाइन्टिनले गर्दाखेरि मान्छेलाई के भइरहेछ होइन मान्छे त्रसित छ नि त यो अवस्थामा त्यो भएर जानकारी त पाउनु पऱ्यो त्यो जानकारी पाउने चाहिँ रिलायबल सोर्स अरू पनि सोर्स छन् तर टेलिभिजन भनेको चाहिँ रिलाएबल सोर्समा गनिन्छ तपाईँले तपाईँले चाहिँ भोलि ठ्याक गरेर चाहिँ एडिट गरेर काट्न मिल्दैन नि त तपाईँले अहिले म तपाईँसँग जे बोलिरहेको छु त्यो त गयो प्रत्यक्ष प्रसारण भइरहेछ हो एक्ज्याक्टली भनेपछि एडिटिङ गर्न मिलेन नमिल्ने भएको हुनाले नेपालीले त्यसरी चाहिँ न्युजलाई आइमिन टेलिभिजनलाई चाहिँ त्यो रूपमा चाहिँ अथेन्टिक सोर्सको हिसाबले हेरेर त्यो दर्शकको सबभन्दा पहिलो रुचि भनेको समाचार नै हो समाचार मूलक भनौँ न समाचार मात्र पनि भन्दिनँ मैले समाचारमूलक तर हाम्रोमा कमजोरी छ है फेरि अनुहार तपाईँहरूले पनि गर्नुहुन्छ होइन तपाईँहरू पनि कार्यक्रमहरू गर्नुहुन्छ मैले देखेको कमजोरी चाहिँ के भने हाम्रोमा जा चाहिँ जे हो त्यही मात्र भन्ने खालि भनौँ न केही घटना घट्यो भने त्यहाँ गएर एउटा माइक मात्र उ गर्ने त्यसको एनालिटिकल त्यसको चाहिँ किन यो किन कसले किन यो बोलिरहेछ त्यसका चाहिँ अलिकति गुदीमा चाहिँ नजाने र जे हो त्यही मात्र प्रसारण गर्ने चाहिँ भित्री कुरा गुदी कुरा आउँदैन आउँदै आउँदैन प्रधानमन्त्री बोलिसकेपछि किन बोल्नुभयो जस्तो प्रधानमन्त्रीले एउटा कुरा गर्नुभयो बेसार पानी पिउनुपर्छ भन्नुभयो त्यसको बारेमा जसरी बहस हुनु त्यसरी हुन हुन किन भन्नुभयो भन्ने कुरामा चाहिँ गएन कि खालि बेसार पानी भन्नुभयो भनेर त्यसलाई आलोचना आलोचना मात्र बेसारमा चाहिँ के के तत्त्वहरू हुन्छन् त्यसले चाहिँ हामीलाई के के चाहिँ के भन्छ स्वास्थ्य स्वास्थ्यकर बनाउनलाई कसरी चाहिँ गर्छ भनेर साइन्टिफिक एउटा ल्याएर त्यसलाई चाहिँ भ्यालिडेट गर्नुपर्ने ठाउँमा हामी चाहिँ ए बेसार पानी भनेर चाहिँ यसलाई एउटा चाहिँ हास्य ऊ मात्र भनाइयो मसङ्गको अन्तर्वातमा प्रधानमन्त्री केपी शर्मा ओलीले बेसारको बारेमा त अझ धेरै बखान गर्नुभएको थियो बेसार पानी किन पिउनुपर्छ अन्तर्राष्ट्रिय क्षेत्रमा यसको माग कसरी बढिरहेछ भनेर उहाँले त धेरै कुरा उहाँले एनालिटिकल दिनुभयो क्या तर डाक्टरहरूले दिन सकेनन् एक्ज्याक्ट विज्ञहरूले स्वास्थ्यविदहरूले दिन सकेन यसलाई यसलाई चाहिँ त्यही भएर मैले भने नि कसैले केही भन्दाखेरि स्पेसली हामी चाहिँ यो न्युज प्रोग्राम तपाईँहरूले चलाइराख्नु भएको छ होइन तपाईँहरूको त बेसै यसमै छ भन्दा यो अझै अगाडि बढाउनलाई तपाईँहरूले धेरै कुराहरू गर्न सक्नुहुन्छ जस्तो लाग्छ है मलाई यसले फेरि हाम्रो तपाईँहरूको व्यवसाय र हाम्रो व्यवसायलाई पनि यसले सहयोग गर्छ अब तपाईँले भन्नुभयो आजको दिनमा कोभिड नाइन्टिनको कारणले गर्दाखेरि न्युज बेस प्रोग्राम धेरै हेर्छन् सञ्चारमूलक कार्यक्रमलाई जनताले धेरै रुचाएका छन् त्यसपछि मनोरञ्जन कि खेलकुद कि के अहिले त खेलकुद त छँदै छैन किनभने अब कुनै गेमहरू नै आइरहेको छैन अब अस्ति भर्खर इपिएलको अलिकति थियो त्यस अहिले खासै गेमहरू छैन अहिले भनेको यो पछि भनेको फिल्मै हो फिल्म हेर्ने चाहिँ नेपालीहरूलाई फिल्म हेर्न अहिले घर बसिरहेछन् होइन परिवारसँग हुनुहुन्छ उन, अनि त्यो हिसाबले फिल्म हेर्ने चाहिँ बानी राम्रो परेको छ चलचित्र हेर्ने मान्छेहरूको चाहिँ घुइँचो घुइँचो छ छ पाएको सूचना अनुसार अनुसार हजुर त्यसो भए चलचित्रप्रति पनि जनताको मोह छ छ एकदमै छ जनता हलै जान पाएनन् नत्र त सिनेमा हलमा गएर फिल्म हेर्न पाइन्थ्यो नि त त्यो हेर्नै नपाएपछि के हो त घर बसेर हेर्नु पऱ्यो अनि आर्थिक गतिविधिको कुरा गर्दाखेरि पनि हाम्रो देशमा चाहिँ अर्थतन्त्रको बारेमा जनताको रुचि पाउनुभयो तपाईँले हाम्रोमा एकदम रुचि छ होइन तर कस्तो छ भने हाम्रोमा एन्टरप्रिनरसिपलाई चाहिँ हामीले इन्करेज गरिरहेको जस्तो लाग्दैन हाम्रो चाहिँ सरकारी पक्षबाट पनि भनौँ होइन अथवा चाहिँ एज अ सोसाइटी नै हुन्छ नि हामी चाहिँ अलिकति इनोभेसन अलिकति अन्टरप्रोनरसिप कसैले केही राम्रो गर्यो भनौँ न केही गर्यो भने चाहिँ हामीले ठग भन्छौँ क्या सबभन्दा पहिला होइन तर उसले व्यवसाय गर्दाखेरि कति दुःख गरे हुन्छ कति एफोर्ट लगाएको हुन्छ त्यो भन्ने कुरालाई चाहिँ हामीले बिर्सिरहेको हुन्छौँ त्यस कारण यो एन्टरप्रिनरसिपलाई डेभलप गर्ने कुरामा सरकारले पनि धेरै लगानी गर्नुपर्ने छ र साथसाथै भनौँ न एफएनसिसिआई जस्ता उद्योग व्यवसायीहरूले पनि यसलाई पनि जोड दिनुपर्ने एकदम एकदमै चाहिँ व्यापकको छ ब्याङ्किङ क्षेत्रले पनि त्यसलाई चाहिँ इन्करेज गर्नुपर्ने छ इन्करेज चाहिँ भइरहेछ तर एज अ होल चेन्जिङ चाहिँ भएन कि एउटा चाहिँ रेभोल्युसनरी टाइपको हुन्छ नि त्यस्तो चाहिँ आएको छैन अब हामीले केबुल टेलिभिजनको कुरा गर्दा होइन डिस होमको कुरा गर्दाखेरि तपाईँले दर्शकहरूको कुरा गर्दाखेरि टेलिभिजन हेर्ने दर्शक कति छन् देशभरि सर्वे गर्नु भएको छ कति प्रतिशत छौँ हामी टेलिभिजन हेर्ने दर्शक करिब को चाहिँ डेढ करोडको हाराहारीमा छन् जस्तो लाग्छ होइन हामीले मोटामोटी हिसाब गर्दाखेरि तिस लाख हाउस होल्डमा चाहिँ टेलिभिजन पुगेको छ त्यो गरेर पाँचजनाको एउटा हाउसहोल्ड होल्ड भन्दाखेरि डेढ लाख टेलिभिजन हेरेर तिस लाख घरमा चाहिँ टेलिभिजन पुगिसकेका चा। छ हजुर हजुर त्यसो भए काठमाडौँ बाहिर बढी छ कि टेलिभिजन हेर्ने होइन टेलिभिजन हेर्ने त नेपालभरि नै बढी छ अब टेलिभिजनको एउटा जुन एउटा ऊ चेन्ज भयो नि चेन्ज गर्नमा हाम्रो ठुलो भूमिका छ किनभने पहिला चाहिँ त्यो टेलिभिजन हेर्ने भनेको काठमाडौँमा मात्रै अथवा चाहिँ सहरमा मात्र भन्ने थियो भने डिस होम आइसकेपछि हामीले चाहिँ अब साँच्चै के भन्नुहुन्छ भने पहिला चाहिँ बाहिर हामीले के अरे टेलिभिजन हेर्ने बानी बसालेर अनि काठमाडौँ छिरेको जस्तो लाग्छ क्या टेक्नोलोजी वाइज त हामी अगाडि थियौँ जनतामा होइन राम्रो छ होइन तपाईँहरूको महत्त्व पनि बढाएको छ किन भन्दाखेरि गाउँघरमा पोलिटिकल सो हेर्ने मान्छे बढी हुन्छ उनीहरूलाई देशको बारेमा चिन्ता हुन्छ के भइरहेछ कसो भइरहेछ राजनीतिक गतिविधि कसरी अगाडि बढिरहेछ भन्ने चासो चाहिँ जनतालाई छ क्या बढी राम्रोमुखी जनतालाई बढी छ होइन त्यसमा डिसोम आज कति प्रतिशत जनताको घरमा पुग्यो त थाक्यो भन्नुहोस् तपाईँ अब कति प्रथा कति प्रतिशत भनेर त मैले अनुमान, अनुमान गर्दाखेरि पचास प्रतिशत घरमा चाहिँ पचास प्रतिशतको घरमा डिसोम पुगिसक्यो पुगिसक्यो त्यस भए तपाईँ नम्बर वान नम्बर वान आजको दिनमा सर्वे गर्दा त्यसमा त कोइसनै छैन नि विशुमको विकल्प अहिले अर्को कुनै पनि आएको त्यसरी म भन्दिनँ त्यसरी विकल्प आएको छैन भनेको विभिन्न प्लेटफर्महरू छन् नभएको होइन होइन तर हामी चाहिँ सबैभन्दा धेरै लार्ज दस वर्षमा तपाईँले जुन काम गर्नुभयो प्रगति गर्नुभयो यसको विकल्प अर्को कुनै पनि आउन सकेन नि त आउन सकेन भन्दा हामीले के हो हामीले रि इन्भेस्ट गऱ्यौँ नि त त्यो कारण हो हामीले जब हामी आयौँ तपाईँहरूलाई मैले भनौँ न बारम्बार बा, टेलिभिजनमा अरूसम्म अन्तर्वार्ता दिँदाखेरि एकदम सिम्पल तरिकाले भनेको छु हामीले धेरै दुःख गरेर यो पोजिसनमा आइपुग्यौँ होइन त्यो गर्नलाई नेपालमा व्यवसाय गर्दाखेरि एक वर्षको पछि अर्को वर्षमा चाहिँ रिटर्न चाहिन्छ भन्ने चा, खालको चाहिँ एउटा भनौँ न चाहिँ एउटा कन्सियसनेस छ होइन व्यवसाय गर्ने बित्तिकै रिटर्न भोलिदेखि नै आउँछ भन्ने खालको छ तपाईँ पनि टेलिभिजनमै इन्डस्ट्रीमै हुनुहुन्छ अब होइन त्यो यो यस्तो खालको बिजनेसमा चाहिँ लामो लामो दुरीको घोडा हो भन्ने कुरा हामीले बुझेर हामीलाई यत्रो टमा समय लाग्दा पनि हामी हरेस नहाइकन सुरुका दिनहरूमा धेरै अप्ठ्यारो दिनहरू थिए त्यसमा पनि हरेस नहाइकन हामी चाहिँ हामी दौडँदै चा। दौड्दै यहाँसम्म आइपुगेका छौँ होइन तपाईँ दौडमा सफल हुनुभयो हजुर लगानी तपाईँको छ नि उठिसकेको छ डिस्टर्म त नाफा भइसक्यो नि त होइन नाफामा गएको छ तर नाफा बल्ल खान थाल्यो हो योभन्दा अगाडि त हामीले कहाँ नाफा नाफा जति यहीँ खनाइयो क्या नाफा पनि भयो कि भएन त्यो क्वेसन मार्क भयो अर्को एउटा कुरा अर्को कुरा चाहिँ जति पनि हामीले कमाएको थियौँ यसलाई हामीले एक्सपेन्सन नै गर्ने कुरामा हामीले लगानी बढाउँदै गयौँ हामीले अहिले आजसम्म भनौँ न लगानी नै बढ आजको दिनमा पनि हामी लगानी बढा बढाइरहेछौँ लगानी बढाइरहनु भएको छ तर अहिले त फाइदामा हुनुहुन्छ नि त अब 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 बल्ल मैले यो वर्षदेखि हामी फाइदामा छौँ डिभिडेन्ड खान मिल्ने गरी फाइदामा छौँ योभन्दा अगाडिसम्म हामी फाइदामा गएको दुई तिन वर्ष भएको थियो तर डिभिडेन्ड खान मिल्ने अवस्था थिएन किनभने हाम्रो पुरानो लस ठुलो लस चाहिँ रिकभर गर्नु थियो तर अहिले चाहिँ अब भनौँ अहिले पनि हामी लगाइनिङ गरिरहेछौँ हेर्नुहोस् है अहिले पनि हामी के गरिरहेछौँ अहिले हाम्रो चाहिँ डिसम फाइबर नेट भनेर हामीले सुरु गरिरहेछौँ इन्टरनेट पनि हामीले दिन सुरु गरिसकेका छौँ होइन त्यो बाहेक अरू पनि यस्तै खालका कार्यक्रमहरू भनौँ न जस्तो यो एप एपहरू बनाइरहेछौँ ह्यान्डल डिभाइसमा हेर्न मिल्ने खालको बनाइरहेछौँ र यहीँभित्र नै अझै नयाँ नयाँ कुरा के गर्न सकिन्छ भन्ने हिसाबले हामी चाहिँ अगाडि बढिरहेछौँ भनेपछि हामीले यो कमाउने भन्दा पनि यसलाई चाहिँ ग्रो गर्ने भनौँ न यसलाई चाहिँ बिजनेसलाई चाहिँ ग्रो गर्ने ग्राहकलाई चाहिँ सन्तुष्टिमै कति लगानी भएको छ अब लगानी हामी अब पब्लिक आइपिओमा जाने भनेर अगाडि बढिसकेको अवस्थामा मैले तपाईँलाई भन्न नमिल्ने भन्ने कुरो केही पनि भएन तपाईँले इक्विटीको मात्रै हिसाब गर्नुहुन्छ भने दुई सय को चान्चुन हारारीमा चाहिँ हामी इक्विटीमा छौँ तर लगानी नै त्यहीँबाट आएको प्रतिफललाई पनि अथवा भनौँ न क्यास फ्लोलाई पनि म्यानेज गरेर लगानी गर्नुहुन्छ भने सात सय आठ सय करोडभन्दा बढीको लगानी छ ठुलो लगानी हो नि ठुलो लगानी हो ठुलो लगानी हो सात अर्ब आठ अर्ब भनेको ठुलो लगानी हो हजुर डिस्व सफल भयो हजुर होइन यो लगानी डुब्दैन भन्ने कुरा अब सबैलाई थाहा छ हजुर तर अब तपाईँहरूले भारतीय च्यानलहरूलाई बन्द गर्ने रणनीति बनाउनु भएको छ नि डिस्वमा त हो हामीले भारतीय च्यानलहरूलाई बन्द गर्ने रणनीति मैले पाएको सूचना सुदीपजी हजुर हामीले हुँदैछ अरे नि त त्यो त हामीले होइन नि यो त सरकारले हो नि गर्ने सरकारले सरकारले मात्र होइन यो त प्रतिनिधि सभाबाट चाहिँ कानुन बनाएर आइसकेको छ कार्तिक आठ गतिदेखि भारतीय मात्र होइन विदेशी कुनै पनि च्यानलमा विज्ञापन रहित हुनुपर्ने छ भनेर कानुन बनाएर आएको अवस्था छ विदेशी च्यानलहरू देखाउन पाउने तर विज्ञापन चाहिँ देखाउन पाउने भन्ने छ अब त्यसमा हेर्नुहोस् हामीहरूको के थियो राय भन्दाखेरि यो संसारमै नभएको कुरा हामी गर्दैछौँ यस्तो खालको चाहिँ हामीले पनि कहीँ देखाएको छैनौँ विदेशी च्यानल भए पनि स्वदेशी च्यानल भए पनि विज्ञापन चाहिँ देखाउन पाइन्छ भन्ने थियो तर कानुन नै बनेर आइसकेपछि हामीले त्यसलाई मान्नैपर्छ क्यान्नैपर्छ मान्नैपर्छ हाम्रो विकल्प छैन भएन भने मैले बारम्बार भनेको छु हामीले त नियम कानुनभित्र बसेर काम गर्ने हो जुन दिन हामीले नियम कानुन मान्न सक्दैनौँ होइन हामीले चाहिँ व्यवसाय गर्ने मान्छेले के भन्छ नाफा घाटाको हिसाब बा गर्छ होइन सधैँ सोसल सर्भिस गर्न सक्दैन त्यो अवस्थामा चाहिँ हामीले के भन्छौँ सरकारलाई अब हामीले सकेनौँ यो व्यवसाय फाइदाजनक भएन हामीले सकेनौँ भन्छौँ अब कि त्यति बेला अर्कै सिचुएसन आउला तर आजको दिनमा चाहिँ हामीले यो पनि यसलाई पनि सरकारको कानुनलाई मानेर विदेशी च्यानललाई चाहिँ तर एउटा कुरा छ है फेरि अहिले विदेशी च्यानलहरूले एउटा चाहिँ रिक्वेस्ट पठाएका छन् यो अहिले यो चाहिँ के अरे कोभिड नाइन्टिनको यस्तो परिस्थिति छ त्यो परिस्थितिलाई नजर गरेर उनीहरूले पनि गर्न खोज्दा खोज्दै पनि क्लिन फिट आउन नसक्ने अवस्था पनि हुनसक्छ किनभने त्यस कारण तपाईँले भन्नुभएको पनि सक्छ नहुन पनि सक्छ भने हाम्रो हातमा त छैन यो सरकारको हातमा हो तर जुन जटिलताहरू आएका छन् होइन पत्र हामीलाई भन्दा पनि सरकारलाई पत्र गएको छ त्यो हामीले जानकारी पाछौँ सरकारलाई आइबिएफ भनेको इन्डियन ब्रोडकास्टिङ फेडरेसनले चिठी पठाएको छ सरकारलाई के भन्नु चिठीमा के लेखेको छ भने यो कोभिड नाइन्टिनको कारणले लजिस्टिक्सदेखि लिएर विभिन्न टेक्नोलोजीहरू हामीले जुन अक्वायर गरेर नेपालमा इस्ट्याब्लिस गराउनु पर्ने थियो यो क्लिन फिल्ड लागु गराउनलाई त्यो लागु गर्न सक्ने अवस्था भएन होइन अहिले भनौँ न प्लेनै उड्याएको छैन कति ठाउँमा सामान लिएर आउनु पर्ने सामान आइपुग्दैन अस्ति मलकै सुनिहाल्नुभयो होइन सबै यो विभिन्न कारणहरूले गर्दा हो नि त भनेपछि यही अवस्थामा कार्तिक आठ गटे भन्दाखेरि हामीले चाहिँ दिन सक्दैनौँ त्यही भएर यसको यसको टाइम चाहिँ बढाइयोस् भनेर चाहिँ पत्र पठाएको हामीलाई जानकारी भएको छ जा। होइन मन्त्रालयमा चाहिँ एड्रेस गरेर पठाएको जानकारी भएको छ जा। अब यसलाई चाहिँ एमिकेबल वेले सल्युसन दिनुपर्छ सञ्चार मन्त्रालयले दिन सक्छ नि अब इन्डियासँग पनि मिलेर जानुपर्ने छ हजुर क्लिन फिट लाभ हुँदाखेरि हामीलाई नेपाली च्यानललाई के फाइदा छ अब एकदम यथार्थ र वास्तविकता बताइदिन्छु अब के छ भने एउटा यो, यो क्लिन फिट किन लागु भयो भन्ने पनि भनौँ न विभिन्न प्रश्नहरू छन् यसमा चाहिँ होमवर्क फेरि गरिएन भन्छु होइन हामी वान अफ दमा होइन कि मैले म तपाईँलाई म अझै प्रश्न गरेर बुझाउँछु क्लिन फिडले गर्ने के हो भन्ने कुरा चाहिँ पहिला सबभन्दा कुरा बुझ्नु पऱ्यो होइन यहाँ कस्तो खालको कुरा गर्यो भने यसले चाहिँ तिस अर्बको चाहिँ ऊ बढाउँछ विज्ञापन बढाउँछ भने तिस अर्ब होइन तिस करोड पनि बढाउन गाह्रो छ कसरी है किनभने सबभन्दा पहिला भने नि मैले अघि नै भने नि नेपालमा व्यवसाय व्यवसाय बढाउनुपर्छ क्या नेपालमा विज्ञापन उद्योग बढ्नलाई व्यवसाय बढ्नुपर्छ हाम्रोमा तपाईँकोमा हेर्नुहोस् काउन्टै गर्नु सक्नुहुन्छ होला ए यही चार पाँचवटा पाँच सातवटा भन्दा बढी चाहिँ विज्ञापन दिने संस्थाहरू उद्योगहरू छैनन् भनेपछि कर्पोरेट हाउस कमजोर छ हामी कम छन् होइन त्यसलाई इन्करेजमेन्ट गरेर एक्ज्याक्टली त्यो हिसाबले गर्दाखेरि चाहिँ अब बाहिरकोलाई ब्लक गरेर अनि उनीहरूले बाहिर देखाएकोले यहाँ फाइदा भयो त्यही भएर विज्ञापन बढ्छ भन्ने कुरा चाहिँ मलाई त्यो चाहिँ त्यति प्र्याक्टिकल जस्तो मलाई लाग्दैन अब यो मेरो पर्सनल ओपिनियन हो होइन तर भोलि कसैलाई यहाँ त वा वा गरिएको छ फिट लागु भएपछि हामीले यति विज्ञापन पाउँछौँ कि टेलिभिजन त नाफामा जान्छ मिडिया नाफामा जान्छ रेडियोमा छ नि विज्ञापन धेरै आउँछ भन्नेहरू पनि छन् अनि यो यो यस्तो हो विज्ञापन अब सबै ठाउँमा भनौँ न अहिले तपाईँको चाहिँ सोसियल मिडिया होइन युट्युब आदि इत्यादिमा पनि त गइरहेछ नि त त्यो विज्ञापन पनि रोक्नु पऱ्यो नि त त्यसो भने त हामीले सबै कुरा रोक्ने हो भने हामी चाहिँ मेरो भनाइ चाहिँ यस्तो खालको भनाइ हो okay? क्या मेरो भनाइ क्लिन फिटको विरोध गरेको होइन कि क्लिन फिड जुन हिसाबले भनौँ न विदेशी च्यानलमा चाहिँ विज्ञापन हुनु हुँदैन भन्ने हो भने विदेशी कुनै पनि उसमा विज्ञापन हुनु भएन नि त अरू प्लेटफर्ममा पनि विज्ञापन हुनु भएन नि त होइन टेलिभिजनमा मात्रै विज्ञापन हुनु हुँदैन भनेर तपाईँको व्यवसाय त बढेन नि तपाईँको टेलिभिजनमा भएन भने ऊ त युट्युबमा जाने भयो फेसबुकमा जाने भयो त्यसो भने फेसबुक पनि बन्द गर्नुपऱ्यो CNN मा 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 ना, ना। ना। अब कसैले सुन्नुहोस् न सिएनएनमा बिबिसीमा होइन अब आज अथवा इन्टरनेसनल च्यानलहरूमा विज्ञापन दिन चाहे भने क्लिन लागु लागेपछि त्यो पाएन पाएन अब यसका अझै अरू अरू जटिलताहरू छन् होइन जस्तो भनौँ न अब हामीले वर्ल्ड कप हेर्छौँ होइन टु थाउजन्ड एट्टिनको वर्ल्ड कप हेऱ्यौँ त्यसमा एउटा टेलिभिजनले चाहिँ स्पन्सर गरेको थियो वर्ल्ड वाइड स्पोन्सर गरेको थियो होइन अब अर्को वर्ल्ड कप टू थाउजन्ड ट्वेन्टी टूमा आउँदैछ त्यो टु थाउजन्ड ट्वेन्टी टूमा आउँदाखेरि त्यो वर्ल्ड वर्ल्ड स्पोन्सर भएर अर्को कुनै एउटा प्रडक्ट त आउँछ आउँछ अब त्यो प्रडक्टको विज्ञापन गर्न पाइन्छ कि पाइँदैन भनेर भन्दा यदि हाम्रो चाहिँ सरकारले पाइँदैन भनेर त्यो अनाउन्स गर्यो भने किनभने क्लिन फिट त लागु भएको छ लले भन्छ होइन त्यो अवस्थामा वर्ल्ड कपै नआउन सक्ने सम्भावना छ नेपाली दर्शकहरूले विश्वकप हेर्न नपाउनु हेर्न नपाउनु पनि सक्छन् किन भन्दा हाम्रोमा चाहिँ कानुनले त रोक्यो नि त विज्ञापन गर्न पाइँदैन भने चाहिँ विज्ञापन आवश्यक रोकिने भएन आम ले, आम ले कुरा यो यस्ता कुरामा चाहिँ अलिकति अध्ययन नपुगेको भन्ने चाहिँ हामीले हामीले फिल गरेको कुरा चाहिँ त्यो यो क्लिन फिड लागु गरेर विज्ञापन बढ्यो भने त भएर नेपालमा नेपाली विज्ञापन बढ्दैन टेलिभिजनलाई तर एकदम थोरै बढ्छ कति सुन हिसाबले मैले भने नि अब यहाँ सुन्नमा आएको तिस अर्ब बढ्छ भन्ने खालको कुरा आयो मेरो जारमा तिस करोड पनि बढ्दैन तिस करोड पनि बढ्दैन अब इयरली तिस करोड पनि बढ्दैन तर त्यो क्लिन फिड ल्याउनलाई हामीले तिस करोडभन्दा बढी खर्च गर्नुपर्छ फेरि भनेको पर्ने मार चाहिँ ग्राहकलाई पर्ने भयो क्या तर मैले के भने नि अब म विरोधी होइन क्या तपाईँले बुझ्नुहोस् है म फिटको विरोधी मैले भनेको त वास्तविकता यस्तो छ अझै यसमा क्ल्यारिटी आउन बाँकी छ त्यो क्ल्यारिटी पनि ल्याएर गरौँ नत्र भोलि हामीले वर्ल्ड कप हेर्न पाएनौँ भोलि चाहिँ आउने प्रिमियर लिग लिगहरू हेर्न पाएनौँ भोलि कुनै सो नै हेर्न पाएनौँ किनभने त्यहाँ विज्ञापन त हुन्छ नि त किनकि भित्र चाहिँ के अरे इन प्रोग्राम विज्ञापनहरू छन् त्यो so, त्यो अहिले अहिले भनौँ न आजको दिनमा आजको दिनमा म तपाईँलाई इक्जाम्पल दिन्छु आजको दिनमा बिबिसीसँग मैले कुरा गर्दाखेरि बिबिसीले चाहिँ मलाई सल्युसन दिएको छैन क्लिन फिडको सल्युसन बिबिसीमा विज्ञापन आउँछ तपाईँलाई थाहा छ कि छैन सिएनएनमा विज्ञापन आउँछ हामीले बिबिसी सिएनएन चाहिँ हामीले देखाउनु नपाउने अवस्था हुन्छ होइन त्यसलाई चाहिँ कसरी एड्रेस गर्ने त्यो कुरामा चाहिँ अलिकति होमवर्क गर्नु पर्थ्यो अलिकति सल्लाह गर्नु पर्थ्यो तपाईँले गर्नु भएन हामीले त गऱ्यौँ हामीले त दियौँ तर हाम्रो सल्लाह लिएन भन्नु पऱ्यो त्यति होइन हामीले सबै किसिमका सल्लाह दिएको थियौँ अर्थमन्त्रीहरू सबैलाई होइन सबैलाई दिएको थियौँ अब त्यति बेला के भयो भने यो एउटा एक किसिमले अब कुन एउटा एङ्गलबाट आयो यो होइन फेरि विज्ञापन विधेयकबाट आएको छ यसले हामीलाई हामी चाहिँ राष्ट्रिय प्रसारण विधेयक अन्तर्गत पर्छौँ होइन यो राष्ट्रिय प्रसारण अन्तर्गत परेको भए हाम्रो आवाज सुनिन्थ्यो होला बुलन्द हुन्थ्यो होला अब विज्ञापन विज्ञापन विधेयक भएको हुनाले यो चाहिँ विज्ञापन चाहिँ uh, एजेन्सीको अर्गनाइजेसन आनको माग भयो त्यसलाई मात्रै एड्रेस भयो क्या त्यसले गर्दा त्यो त्यो सम्बोधन गर्दा अर्कोतिर के अफेक्ट गर्छ भन्ने कुरा चाहिँ भएन जुन लेभलमा हुनु पर्थ्यो भएन त्यो चाहिँ वास्तविक कुरा चाहिँ हो यसलाई त्यसो भयो हजुर अब क्लिन फिडको विकल्प त छैन होइन हजुर अब नेपाल सरकारले निर्णय गरिसकेका छ कानुन होला अब कानुन भइसकेपछि नेपाली मिडियालाई केही फाइदा हुन्छ

कमजोरी छ कमजोर छ कमजोर छ बिल्ड भइरहेछ फेरि यसलाई यसलाई फेरि गलत अर्थ पनि नलगाउनु होला बिल्ड भइरहेछ होइन विभिन्न किसिमका वर्ल्ड क्लास प्रोग्रामहरू पनि आइरहेछन् तर अझै डेभलप हुन बाँकी छ होइन यो सिकिरहेछौँ कि हामी भनौँ न तपाईँहरूले च्यानल भर्खरै सुरु गर्नुभयो तपाईँको टेलिभिजन राम्रोसँग गइरहेछ होइन धेरै छन् धेरै छन् हो एक्ज्याक्टली एक्ज्याक्टली यस्तै कार्यक्रमहरू हुनु पर्यो भन्ने मेरो कुरा हो क्या जनताले हेर्ने चाहिँ त्यो इन्डियन च्यानल हेर्नै नपरोस् न होइन त्यस्ता कुराहरू आओस् त्यही भएर त्यो ग्रोथ चाहिँ हुन्छ भइरहेको छ त्यसमा म एकदम पोजिटिभ छु होइन म फेरि अप्टिमिस्टिक मान्छे हो मैले त्यो पेसोमेसिस कुरा गर्दै गर्दिनँ होइन तर एट द सेम टाइम यो यो ल्याउँदाखेरि अर्को अप्ठ्यारो सबभन्दा डरलाग्दो कुरा चाहिँ के छ भने हाम्रा ग्राहकहरू विदेशी च्यानलप्रति लालयित छन् है यो हेर्न थालेको आजदेखि होइन नाइन्टिन एट्टी सिक्सदेखि एट्टी सेभेनदेखि चाहिँ विदेशी च्यानल हेर्न थालेका छन् स्पेसली भारतीय च्यानल हेर्न थालेका छन् अब अब तपाईँले आएर अब भोलि बन्द भयो भने सबभन्दा घाटा कसलाई पर्छ थाहा छ हामीलाई त पऱ्यो पऱ्यो तपाईँहरू टेलिभिजन च्यानलहरूलाई पनि घाटा पर्छ कसरी पर्छ भन्दा हामी त प्लेटफर्म छौँ हामीले त देखाइदिइरहेछौँ भोलि हामीले चाहिँ देखाउन नसक्ने भयौँ अरू जुन विदेशी च्यानल छन् नि ती चाहिँ हामीले देखाउन नसक्ने भयो बन्द भयो भने हाम्रो चाहिँ ग्राहकहरूले खोजेर पनि विदेशी च्यानल हेर्ने व्यवस्था गर्छन् होइन त्यो भनेको भारतीय डिटिएचको यहाँ नेपालमा कहीँ कतै रुकावट छैन त्यसलाई बन्द गर्न सक्ने कुनै टेक्नोलोजी छैन होइन आजसम्म चाहिँ मैले थाहा पाएको टेक्नोलोजीले सकेकोन किनभने त्यो चाहिँ अहिले पनि मान्छेले हेरेर आछन् हामीलाई थाहा छ अहिले पनि तराई बेल्टमा हेर्नुभयो भने नेपालमा पन्ध्र पर्सेन्ट हामीले यो चाहिँ सर्वे गरेर निकालेको नेपालमा पन्ध्र पर्सेन्टले अहिले पनि भारतीय डिटिएच हेरेर भनेपछि त्यो भोलि पन्ध्रवटा तिस पर्सेन्ट भयो भने तपाईँको प्राइम टाइम टेलिभिजनमा कसैले बिज्ञा पनि किन दिन्छ किन अब ग्राहकले त तपाईँको तपाईँको जुन च्यानल आउने च्यानल थियो जनता जान्न चाहन्छन् भन्ने कार्यक्रम कहाँ पाइन्छ भनेर पनि खोज्नुपर्ने हुन्छ किनभने त्यो उसको भारतीय डिटेल्समा त आउँदैन तपाईँको कार्यक्रम आउनु त नेपालको डिस नम्बर मात्र आउँछ होइन त्यस कारण यो च्यालेन्ज पनि छ है भनेर हामीले बारम्बार भनेको छौँ होइन अब यो चाहिँ अब हामीले भन्दा भन्दै पनि यो एक हिसाबले अगाडि बढिसकेको अवस्था छ भने नि मैले भने फेरि मैले भनेँ भारतीय च्यानललाई रोक्ने होइन कि हाम्रो स्ट्राटेजी भनेको रोक्ने होइन क्लिन फिडै पनि लागु गर्ने तर त्यसलाई चाहिँ त्यसका पनि प्रब्लमहरू के छन् त्यसलाई अड्रेस गरेर लगाए लागू गर्ने किन कानुन छ अब कानुनबाट हामी पछाडि हटेर कानुन, कानुन चाहिँ यो कानुनको अगेन्स्टमा गएर हामी चाहिँ केही विरोध गर्नेवाला छैनौँ होइन अब यसलाई म्यानेज कसरी गर्ने भन्नेमै छौँ हामी अब तपाईँ त केबुलहरूको पनि होइन अध्यक्ष हुनुहुन्छ होइन अब हामी एउटा चाहिँ भर्खर बनाएछौँ अब एडक नै छ आ, यो त्यसको उद्देश्य के हो यो यो डिजिटल टेलिभिजनहरूको प्लेटफर्म हो हामीले बनाएको यसमा चाहिँ अब नयाँ प्लेटफर्ममा चाहिँ को को छन् त अब यसमा जस्तो समय आ, अब डिसोमै भइहाल्यो होइन त्यसपछि के भन्छ मेरो टिभी छ त्यसपछि नेट टिभी छ भाया टिभी छ अब अरू पनि मिसिराख्नु भएको छ प्रभु टिभी छ यी विभिन्न चाहिँ टिभी टिभी प्रदायकहरू अपरेटरहरूको संस्था हो यो यसले के के काम गर्छ जस्तो होइन यसले गर्ने भनेको चाहिँ अहिलेसम्म हामीहरू कस्तो भइरहेको थियो भने यो टेलिभिजन नेटवर्कको काम के हो भनौँ न हामीले एउटा एउटा त हामीले विदेशबाट हामीले च्यानल किनेर ल्याउँछौँ होइन त्यो त्यसलाई चाहिँ हामीले मन्त्रालयसँग चाहिँ के मिलाउनु मिलाउनुपर्ने हुन्छ होइन कसरी हामीले किनेर ल्याइरहेछौँ त्यसका चाहिँ प्रोसेसहरू छन् त्यो प्रोसेसलाई कसरी सहज बनाउने भनौँ न त्यस्ता चाहिँ कानुन त पनि कति कुराहरू एकदम कन्फ्लिक्टिङ कुराहरू छन् त्यसलाई चाहिँ सहज बनाउनलाई हामीले मन्त्रालयसँग सहकार्य गरेर हामी अगाडि बढाउने कहिले काहीँ प्रब्लम परिरहेको हुन्छ हेर्नुहोस् पेमेन्ट पठाउने बेलामा एउटा सानो कुरा के चाहिँ दुई हजार सन्ताउन्न सालको केले चाहिँ एउटाले चाहिँ अड्काइदिएर हुन्छ यस्ता कुराहरूलाई कसरी सहज बनाउनु त भनेर यो यस्तो खालको कुरा गर्छौँ ग्राहकलाई हामीले थप सुविधाहरू के दिन सक्छौँ भनौँ न केही कुराहरूमा हामीले कसरी फोकस गर्ने जस्तो भनौँ न ब्रोडकास्टरहरूसँग विदेशी ब्रोडकास्टरहरूसँग हामीले चाहिँ नेगोसिएट गर्नुपर्छ त्यो नेगोसिएट गर्दाखेरि चाहिँ भनौँ न कसैलाई कति पैसा लिएर हुन्छ कसैलाई कति पैसा लिएर हुन्छ त्यसले गर्दा ग्राहकलाई बढी पैसा दिनुपर्ने अवस्था आउँछ यस्ता खालका कुरामा चाहिँ एउटा एउटै प्लेटफर्ममा बसेर हामीले चाहिँ एउटा डिस्कसन फोरम एउटा चाहिँ यो होल इन्डस्ट्रीको चाहिँ हितको लागि काम गर्ने भन्ने डिजिटल टेलिभिजन नेटवर्कको कुरा गर्दाखेरि यसको प्रभाव छ राष्ट्रव्यापी रूपमा अब मैले भनिहालेँ नि अब तिस लाख घर घरदुरीमा चाहिँ टेलिभिजन पुगेको छ त्यसमा पुऱ्याउने को हो त भन्दा यही डिजिटल टेलिभिजन अपरेटर एसोसिएसनकै चाहिँ मेम्बरहरूले हो

केबलहरूको प्रभाव पनि अहिले पनि राम्रै छ हामी हामी पनि छौँ हामीले सिमटिभी पनि हामीले चलाइरहेछौँ होइन त्यो हिसाबले केबलको पनि छ राम्रै छ राम्रै छ त्यस्तो एउटा र अर्को हुने भन्ने हुँदैन होइन तर पहिलाको र अहिलेको प के अरे चेन्ज भनौँ न भनेको चाहिँ परिस्थिति परिवर्तन भनेको चाहिँ के हो भन्दाखेरि अहिले सबै डिजिटल प्लेटफर्ममा भयो पहिला डिजिटलमा नहुँदा एनालगमा हुँदाखेरि अर्कै किसिमको चाहिँ माहौल थियो होइन धेरै चाहिँ प्रदायकहरू धेरै थिए अब अहिले चाहिँ एकदमै सीमित उसमा छौँ सरकारले कन्ट्रोल गर्न सक्छ अब अस्ति नै तपाईँले थाहा पाइहाल्नुभयो भारतीय चाहिँ न्युज च्यानलहरूको विषयमा पनि के भन्छ ऊ नै भएको थियो होइन त्यो चाहिँ के भन्नु सरकारको कन्ट्रोलमा भयो क्या किनभने हामी रेगुलेटेड इन्डस्ट्री हो नि त यो भन्नाले सरकारले चाह्यो भने तपाईँ र भनौँ न हामीले देखाउनु पर्ने कुराहरू पर्ने कुराहरू हामीले देखाउनु हुँदैन दे भन्ने कुराहरूमा कन्ट्रोल गर्न सक्छ ट्याक्सको कुराहरू आउँछन् ट्याक्समा चाहिँ डिजिटल हुने बित्तिकै सरकारले पाउने चाहिँ राजस्व एकैचोटि आकाशिएको छ हामीले डिस डिस होमले मात्रै यो दस वर्षमा डेढ सय करोडभन्दा बढी चाहिँ विभिन्न किसिमका ट्याक्स बुझाएका छौँ है जब कि तपाईँले त्योभन्दा अगाडिको उसमा हेर्नुहोस् इन्डस्ट्रीमा चाहिँ कति ट्याक्स बुझाएको हेर्नुहोस् तपाईँले त्यो त्यति बेलासम्म सबै जोड्यो हुनु पनि पुग्दैन होला जस्तो सिम टिभीको प्रभाव पनि पछिल्लो समय बढेको छ हातै हाम्रो सिम सिमटिभीको धेरै चाहिँ हाम्रो काठमाडौँमा छ होइन काठमाडौँ काठमाडौँमा छ अब हामी देशभरि छ हुँदै नभएको होइन जस्तो हामी नारायणघाटमा पनि राम्रै छ विभिन्न ठाउँमा छौँ जनकपुरमा छौँ बिरतामोडमा छौँ पूर्वमा पनि छौँ पश्चिममा पनि छौँ सुर्खेतमा पनि छौँ नभएको होइन तर कम्पेरिटिभली मात्रै भन्न खोजेको काठमाडौँमा चाहिँ हाम्रो मेन चङ्क चाहिँ काठमाडौँमा छ अनि अब यसमा हामीले त्यही भएर इन्टरनेट हामी जोडिरहेछौँ होइन डिसोम र इन्टरनेट डिसोम फाइभर नेट जोड्न सक्नुहुन्छ सिम टिभी र फाइभ डिसएम फाइभ नेट जोड्नु सक्नुहुन्छ यसरी चाहिँ हामीले हाम्रो उसलाई चाहिँ ग्रो गरेर आएको चाहिँ यसरी छ अब तपाईँ आजको दिनमा एउटा सफल व्यवसायीको रूपमा परिचित हुनुहुन्छ सुदीपजी तपाईँ ब्याङ्किङ क्षेत्रमा पनि जानुभएको छ ब्याङ्किङ क्षेत्रमा तपाईँले किन पाइलट टेक्नुभयो किन नेतृत्व गर्नुभयो ब्याङ्किङ क्षेत्रमा मैले पाइलट मैले होइन म पहिलेदेखि नै थिएँ तर पनि तपाईँ डिसएमबाट फेरि ब्याङ्किङ क्षेत्रमा पनि फड्को मार्नुभयो अध्यक्ष भन्नुभयो हजुर अध्यक्ष भनेको भइसक्यो तिन वर्ष हुन लागिसक्यो म ब्याङ्किङ क्षेत्रमा पहिलेदेखि नै थिएँ होइन अब त सानो ब्याङ्क थियो हाम्रो सानो ब्याङ्क भएको र धेरै यसले चाहिँ नोटिस गरिरहेका थिएनन् अब जब चाहिँ म अध्यक्ष भएर आएँ कामना सेवा विकास ब्याङ्कको हामीले चाहिँ अब एउटा अलिकति रेकगनाइज नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्क हो होइन त्यो हिसाबले एउटा अलिकति रेकगनाइजेसन हुनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ शाखा सञ्जालहरू हामीले डिसोमकै जस्तै जस्तै स्ट्राटेजी हुनु न एक हिसाबले भन्दाखेरि चाहिँ ग्रो गर्नुपर्छ होइन पैसा कमाउने विकास ब्याङ्कले प्रगति गरेको छ हामी अहिले हामी एक सय चौबिसवटा शाखा छन् हाम्रा होइन हामी चाहिँ जब मर्ज भएर काठमाडौँ हामी साढे दुई वर्ष अगाडि आउँदाखेरि हाम्रो चाहिँ के अरे लोन एघार अर्बको र डिपोजिट चाहिँ तेत्तिस अर्बको थियो आज हामी पैँतिस अर्बको डिपोजिट र चाहिँ करिबन अलमोस्ट तिस अर्बको चाहिँ लेन्डिङमा पुगिसकेका छौँ प्रगति छ त्यो पनि ठुलो प्रगति भयो अब च्यालेन्जिङ छ किनभने हामी अहिले चाँडै गर्नु खोज्यौँ हामीलाई चाँडै जानुपर्ने थियो त्यो भएर अलिकति फेरि यो कोभिडको सञ्जाल बनिसकेको छ ब्याङ्किङ क्षेत्रमा अहिले त अहिले त धेरै चुनौतीहरू आएका छन् होइन अब के भन्छ राष्ट्र ब्याङ्कको चाहिँ सर्कुलेसनहरू बेला बेलामा आइरहेको हुन्छ हामीले फलो गर्नैपर्छ होइन ल अफ द ल्यान्ड चाहिँ फलो गर्नै पर्छ भन्छु क्या मैले त्यो फलो गर्दै गर्नै पर्छ अनि सबभन्दा त अहिले सबभन्दा ठुलो चुनौती भनेको कोभिड नै हो ब्याङ्किङ क्षेत्रलाई अब तपाईँको बुवा पनि सफल व्यवसायी कृष्ण आचार्यजी होइन उहाँलाई म मा राम्रोसँग चिन्छु अब तपाईँ अमेरिका पढेर आउनुभयो अहिले आएर तपाईँ नेपालको सम्पूर्ण व्यवसायमा तपाईँले हात हालिरहनु भएको छ होइन अब तपाईँ नेपालमै बस्ने कि विदेशी नै भविष्य होइन मैले त छोडिसकेँ हेर्नुहोस् मैले टु थाउजन्ड एटमा म नेपाल फर्केको हुँ होइन टु थाउजन्ड एटमा नेपाल फर्किँदाखेरि म खास नेपाल फर्किन्छु भनेर फर्केको पनि होइन म नेपालमा आएर म एकचोटि एकचोटि भेटघाट गर्न आउँछु भनेको मलाई के लाग्यो भने म पहिलादेखि नै ने, नेपालै बस्ने भन्ने नै योजना थियो कहिले पनि म अमेरिका गएर बस्छु भन्ने मेरो सोचाइ चाहिँ थिएन पढ पढ्ने विषयमा मात्र म गएको हुँ तर यहाँको परिस्थिति त्यति बेलाको त्यस्तै सिचुएसनले गर्दाखेरि फेरि अमेरिका भाषिनु परेको थियो होइन तर जुन बेला मैले अपर्च्युनिटी देखेँ अब नेपालमा चाहिँ अब स्टेबल भयो व्यापार व्यवसाय गर्न सकिन्छ है भनेपछि म नेपाली फर्के आउँ त्यो टु थाउजन्ड एटमा फर्केको मैले त्यसपछि मैले अमेरिका फर्केर चाहिँ जानु परेको छैन भनेर भिजिटमा त गरेको छु बस्न जाने मैले सोच कहिले पनि बनाएको छु किनभने तपाईँ राजनीति परिवारसँगै गाँसिनु भएको छ वर्तमान अधिकारी हाम्रो बिचमा हुनुहुन्न अब उहाँको तपाईँ जोइन होइन अब कृष्ण आचार्य पनि राजनीति रूपमा निकट हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीसँग भविष्यमा तपाईँमै राजनीति जाने सम्भावना कति छ जाँदा जाँदै निष्कर्षमा अब अहिलेसम्म राजनीतिमा इन्ट्रेस्ट छैन खालि चाहिँ दर्शक के हेर्ने होइन नेपालमा फेरि एउटा एकदम गुड फर्म अफ इन्टरटेनमेन्ट भन्नुहुन्छ कि बाहिरतिर फुटबल हुन्छ नि यस्तै बास्केटबल हेर्ने चलन हुन्छ भने यहाँ चाहिँ राजनीति बहुत इन्ट्रेस्टिङ हुन्छ कसले गोल हान्छ कसले के गर्छ भन्ने कुराहरू हुन्छ त्यसले गर्दाखेरि त्यो इन्ट्रेस्ट चाहिँ छ तर राजनीतिमै गइहाल्ने राजनीति नै गर्ने भन्ने चाहिँ अहिलेसम्म सोचाइ बनाएको छैन वर्तमान अधिकारी धेरै असल मान्छे है हजुर नेपाली राजनीतिमा उहाँसँग मैले धेरै किसिमको उड बस गरेँ इन्टरभ्यू लिएँ रिपोर्टर्सहरू नेपालमा धेरै पटक आएर बोल्नुभयो उहाँको बारेमा तपाईँहरू केही गर्दै हुनुहुन्छ गर उहाँको नाममा उहाँको नाममा हामीले एउटा भरत मोहन अधिकारी स्मृति फाउन्डेसन भनेर हामीले खोलेका छौँ हामीले विभिन्न कार्यक्रमहरू सुरु गरिसकेका छौँ यसलाई अझै वे हामी इलाबोरेट रूपमा चाहिँ हामी लैजान्छौँ म त्यसको कोषाध्यक्ष छु अब यसलाई हामी लैजानै पर्छ उहाँको उहाँको लिगेसीलाई चाहिँ जोगाउनलाई पनि हामी लैजानै पर्छ थ्याङ्क यू सो मच सुदिपजी महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हस्त नमस्कार